Okay, namaste, good morning, good afternoon, good evening. Welcome to Easy Shikshya channel. यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। ओके, आज पनि मैले एउटा क्वेशन लिएर आएको छु स्क्वायर बेस पिरामिड च्याप्टरको। यो क्वेशन पनि मलाई एकजना विद्यार्थीले सोधेको क्वेशन हो। ओके, यही क्वेशन म सल्भ गर्दैछु है त। ओके, अब स्क्वायर बेस पिरामिडको मैले तपाईहरुलाई फर्मुलाहरु हैन मैले यसको मैले भिडियो पनि बनाइसकेको छु हैन। तपाईहरुले त्यसमा हेर्नुस् स्क्वायर बेसको पिरामिड कसरी डिराइभ गर्ने के हो म त्यसमा बुझाइसकेँ। पहिला त्यो कुरा चाहिँ तपाईहरुले पहिला यो हिसाब गर्नु अगाडि पहिला त्यो भिडियो नै हेर्नुस् है। किनभनेदेखि त्यो भिडियो हेर्नुभयो भने तपाईहरुलाई फर्मुला क्लियर हुन्छ, त्यसको कन्सेप्ट क्लियर हुन्छ। त्यसपछि मात्र तपाईहरुले यो हिसाब गर्न इजिली गर्न सक्नुहुन्छ है त। ओके, अब म्याथमा भनेको तपाईहरुले पहिला क्वेशन बुझ्नुपर्छ है। रिल्याक्सली क्वेशन पढ्नुस् है। क्वेशनमा भएको इन्फर्मेसन तपाईहरुले टिप्नुस्। ओके, in 1485, Leonardo da Vinci sketched a parachute designed in the shape of square base pyramid. That means एउटा प्यारासुट बनायो, स्क्वायर बेस पिरामिडको सेपमा चाहिँ एउटा के बनायो, प्यारासुट है। एउटा चाहिँ प्यारासुट बनाएर यसरी है। ओके, फिगर बनाउनुस् है। Having a side length of 6 feet. लेन्थ चाहिँ हाम्रो 6 फिट भयो, यो 6 फिट है। यो पनि 6 फिटै भयो। And height of 7 feet. अब height है, height भनेको vertical height भयो यसरी। यो हाइट चाहिँ हामीले कति दिएको छ 7 फिट। ल हामीलाई दिएको इन्फर्मेसन यति नै भयो। अब क्वेशनले के भनेको छ, हाउ मेनी इयर वुड बी क्याप्चर इन द पिरामिड वान्स इट इज डिप्लोइड फुल्ली भन्न खोजेको। अब हाउ मेनी इयर भन्ने बित्तिकै इयर भनेपछि एउटा स्पेस भयो। त्यो स्पेस भन्ने बित्तिकै तपाईहरुले के बुझ्नुपर्छ त भनेदेखि हामीले खोज्नुपर्ने भनेको भोल्युम हो। भोल्युम अफ पिरामिड खोज्नु पर्यो। अब भोल्युम अफ पिरामिडको फर्मुला भनेको हाम्रो 1/3 a स्क्वायर इन्टु h। हेर्नुस् फर्मुलामा भएको टर्महरु छ नि, a को भ्यालु पनि दिएको छ, हाइटको भ्यालु पनि दिएको छ। द्याट्स वाइ नम्बर 1 को तपाईहरुले इजिली नै सल्भ गर्न सक्नुभयो है। ओके, पहिला तपाईहरुले गिभन लेख्नुस्। सोलुसन गिभन। गिभनमा अब हाम्रो लेन्थ हैन, लेन्थ भनेको हाम्रो a को भ्यालु कति छ हाम्रो 6 फिट है। पहिले गिभन इन्फर्मेसन राम्रोसित बुझेर लेख्नुस्। त्यसपछि हाम्रो हाइट अथवा भर्टिकल हाइट है। ओके, हाइट भनेको हाम्रो h को भ्यालु चाहिँ हाम्रो 7 फिट भयो है। ओके, अब नम्बर 1 मा हाउ मेनी इयर भन्ने बित्तिकै तपाईको स्पेस हैन, भोल्युम खोज्नु पर्यो। अब यहाँ हामीले भोल्युम खोज्नको त भनेको छैन। अब इयर भन्ने बित्तिकै तपाईहरुले के बुझ्नु पर्यो, त्यो भोल्युम खोज्नु हो भनेर बुझ्नु पर्यो है। ओके, अब भोल्युम अफ प्यारासुट, हाम्रो प्यारासुट त भने हैन, भोल्युम अफ प्यारासुट है। ओके, भोल्युम अफ प्यारासुट भनेको हाम्रो 1/3 a स्क्वायर इन्टु h। ओके, 1/3 ओके, a भनेको हाम्रो 6 स्क्वायर भयो इन्टु h भनेको 7 भयो है। 1/3 इन्टु 36 इन्टु 7। ओके, 3 1 जा 3 3 2 जा, यो भनेको 7 2 जा 14 को 14 क्यारी 1। ओके, 84 फिट के भयो। ओके, द्याट मिन प्यारासुटमा हाम्रो इयर अकुपाई भएको छ नि 84 फिट क्युब भने द्याट मिन क्युबिक फिट भयो है। ओके, नम्बर 1 को यो सोलुसन भयो। नम्बर 2 मा के भनेको छ, हाउ मच क्यानभास वुड रिक्वायर टु मेक अ प्यारासुट। अब क्यानभास भन्ने बित्तिकै तपाईहरुले के बुझ्नु पर्यो त भनेदेखि हामीलाई ल्याटरल सर्फेस एरिया खोज भनेको हो, कर्भ सर्फेस एरिया खोज भनेको हो, हाम्रो बाहिरको पार्टको एरिया खोज भनेको हो क्यानभास है। प्यारासुट बनाउनको लागि बाहिरको बनाउनको लागि चाहिँ नि कति चाहिँ नि अब रिक्वायर भयो, कति चाहिँ चाहिन्छ भनेर क्वेशनले हामीलाई सोधेको छ है। ओके, अब ल्याटरल सर्फेस एरिया खोज्नको लागि तपाईहरुले के गर्नु पर्यो भनेदेखि ल्याटरल सर्फेस एरियाको फर्मुला के हो हाम्रो 2al हो। ओके, फर्स्ट अफ अल यु हैव टु फाइन्ड l स्ल्यान्ट हाइट तपाईहरुले खोज्नु पर्यो। ओके, अब नम्बर 2 को लागि ओके स्ल्यान्ट हाइट है। स्ल्यान्ट हाइट भनेको l इक्वल टु रुट अन्डर h स्क्वायर प्लस r स्क्वायर। अब r भनेको के हो, r भनेको a को हाफ हो, r भनेको a को हाफ हो, r भनेको a को हाफ। a को भ्यालु कति छ हाम्रो 6 डिवाइडेड द्याट इज 3 फिट आयो है। ओके, अब हाम्रो हाइट 7 छ। ओके, r भनेको हाम्रो 3। ओके, यो भनेको 49 प्लस 9 है। 3 स्क्वायर भनेको 9 भयो। ओके, यो भनेको हाम्रो रुट
58 है ओके रुट 58 ओके रुट 58 को रुट निकालौँ है त रुट 58 को रुट निकालौँ ओके रुट 58 रुट 58 भनेपछि हाम्रो 7.61 है 7.61 ओके 7.61 फिट है द्याट मिन हाम्रो यलको भ्यालु चाहिँ कति आयो 7.61 फिट भयो है ओके स्ल्यान्ट हाइटको फर्ममा रुट अन्डर एच स्क्वायर प्लस आर स्क्वायर भयो आर भनेको ए को हाफ है ए को हाफ भनेको 3 फिट भयो अनि रुट 58 भनेको हाम्रो 7.61 अब क्वेसनले हाउ मच क्यानभास क्यानभास भन्ने बित्तिकै त्यो ल्याटरल सर्फेस एरिया हो ओके ओके नाउ ओके एलएसए है एलएसए ल्याटरल सर्फेस एरिया है ल्याटरल सर्फेस एरियाको फर्ममा के भयो हाम्रो 2AL 2 इन्टु ए को भ्यालु कति छ हाम्रो ए को भ्यालु 6 छ स्ल्यान्ट हाइट भनेको हाम्रो 7.61 ओके अब यसलाई मल्टिप्लाई गरिदिउँ तपाईहरुले क्याल्कुलेटर युज गर्न सक्नुहुन्छ है इन्टु 12 यो भनेको हाम्रो 91.38 फिट स्क्वायर ओके अब लास्टमा कन्क्लुजन लेख्न सक्नुहुन्छ देयरफोर 91.38 फिट स्क्वायर क्यानभास would require to make a parachute भने तपाईहरुले लास्टमा कन्क्लुजन लेख्न सक्नुहुन्छ ओके आई होप तपाईहरुले यो क्वेशन बुझ्नु भयो होला पक्कै पनि म फेरि पनि तपाईहरुलाई के भन्छु त भनेदेखि यो हिसाब गर्नु अगाडि पहिले तपाईहरुले यसको फर्मुला यसको डायग्रामको कन्सेप्ट क्लियर गर्नुस् जुन तपाईहरुले मैले यो भन्दा अगाडि बनाएको भिडियोमा हेर्न सक्नुहुन्छ एनीवे थ्यांक्स फर वाचिङ दिस भिडियो